नमस्ते साथीहरू, आज हामी हेर्न गइरहेका छौँ टास्क लिस्ट र टास्क किल कमान्डको बारेमा। यदि तपाईँ पनि यो कमान्डको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र लेटेस्ट भिडियो अपडेटको लागि बेल नोटिफिकेसन अन गर्नुहोला। अब ढिलो नगर्दै हामी आफ्नो भिडियो स्टार्ट गर्छौँ। सबभन्दा अगाडि कमान्ड प्रम्प्ट खोल्नुहोला। कमान्ड प्रम्प्ट खोल्नको लागि सर्टकट हो विन्डोज आर। म यसलाई रन एज एडमिनिस्ट्रेटर गर्छु। त्यसको लागि सर्टकट हो कन्ट्रोल सिफ्ट इन्टर एस गर्नु होला। हेर्न सक्नुहुन्छ कमान्ड प्रम्प्ट स्टार्ट भइसकेको छ। म अलि जुम गरिदिन्छु। सो अब हामी लेख्छौँ टास्क लिस्ट इन्टर। सो यहाँ हेर्न सक्नुहुन्छ यो टास्क लिस्ट कमान्डले हाम्रो सिस्टममा जति पनि टास्कहरू रन भइरहेको छ, चाहे त्यो फोरग्राउन्डमा होस् चाहे त्यो ब्याकग्राउन्डमा होस्, त्यो सबैको टास्कको लिस्ट डिस्प्ले गर्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ यसले जति पनि टास्क मेरो सिस्टममा रन भइरहेछ सबै डिस्प्ले गरिरहेको छ। अब यहाँ पहिलो कलममा इमेज नेम भनिरहेको छ। यो इमेज नेम भनेको हाम्रो एप्लिकेसनहरूको नाम हो। यो कलममा जति पनि एप्लिकेसनहरू हाम्रो सिस्टममा रन भइरहेको छ त्यसको नाम डिस्प्ले गर्छ। दोस्रोमा अर्को छ पिआइडी। पिआइडी भनेको प्रोसेस आइडी हो। जति पनि एप्लिकेसनहरू हाम्रो सिस्टममा रन भइरहेको हुन्छ त्यो सबै एप्लिकेसनहरूको एउटा युनिक प्रोसेस आइडी हुन्छ। र जब हामीलाई कुनै पनि एप्लिकेसनको प्रोसेस टर्मिनेट वा क्लोज गर्नुपर्ने हुन्छ हामी पिआइडी को युज गर्छौँ। जस्तै म यहाँ नोटप्याड खोल्छु। यहाँ नोटप्याड खोलिसकेको छु मैले। म यसलाई मिनिमाइज गर्छु र फेरि कमान्ड प्रम्प्ट खोल्छु। अब यहाँ फेरि टास्क लिस्ट लेख्छु, इन्टर गर्छु। अब हेर्न सक्नुहुन्छ यहाँ नोटप्याड डट इएक्सी भनेर देखाइरहेछ। यो टास्क रन भइरहेछ। अब हामी टास्क किल कमान्डको युज गर्छौँ यो नोटप्याडलाई बन्द गर्नको लागि। त्यसको लागि लेख्छौँ टास्क किल स्पेस / पिआइडी। अब पिआइडी यहाँ हेर्न सक्नुहुन्छ 14664। यो हामीहरूको नोटप्याड डट इएक्सी को पिआइडी हो। कुनै पनि टास्क किल गर्नको लागि त्यसको पिआइडी एकदमै जरुरी हुन्छ। अब यो कमान्ड लेखेर म इन्टर गर्छु। हेर्नुहुन्छ सक्सेस सेन्ड टर्मिनेसन सिग्नल टु द प्रोसेस विथ पिआइडी 14664। सो हेर्न सक्नुहुन्छ हामीहरूको नोटप्याड पनि बन्द भइसकेको छ। सो यसरी हामीहरू टास्क लिस्ट र टास्क किल कमान्डलाई प्रयोग गर्न सक्छौँ। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।